देशमा देखिएका विभिन्न किसिमका राजनीतिक घटनाक्रममा केन्द्रित भएर 2080 सालमा यहाँहरूसँग संवाद गर्दैछौँ। नयाँ वर्षमा टेकेका छौँ यहाँ सबैलाई। नयाँ वर्ष 2080 को हार्दिक मङ्गलमय शुभकामना पनि छ मेरो तर्फबाट र चुरोकुरो परिवारको तर्फबाट। आज चुरोकुरोको यो चुरो बहसमा हामी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग संवाद गर्दैछौँ। सम्भवतः 80 सालको पहिलो अन्तर्वार्ता हो चुरोकुरोमा बालकृष्ण न्यौपानेको। विभिन्न किसिमका राजनीतिक घटना परिघटनामा केन्द्रित भएर उहाँसँग संवाद गर्नेछौँ। सबभन्दा पहिले म बालकृष्ण न्यौपानेलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अनि 2080 सालको मेरो व्यक्तिगत तर्फबाट र चुरोकुरो परिवारको तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँलाई, तपाईँको चुरोकुरो टिमको टिमलाई र आम स्वदेशमा बस्ने नेपाली जनतालाई, विदेशमा बस्ने र विदेशमा बस्ने नेपाली जनतालाई पनि यो नयाँ जुन 80 सालमा प्रवेश गरेका छौँ, यो 12 मुदेले लगाइदिएको जुन नेपालीको बोझ छ, यो बोझबाट नेपाली जनता मुक्त हुनका लागि म चाहिँ अलिकति देशको विषयमा अलिकति बढ्न, अलिकति गर्नका लागि यो 80 सालले प्रोत्साहन गरोस् भनेर। अब यहाँले प्रोत्साहन त गर्नुभयो, अब यस्तो पवित्र बेला त्यस्तो प्रश्न त सोध्न नहुने हो। के को गालीले के मर्दैन भने जस्तो यहाँले चाहिँ 80 साल टेक्दा बित्तिकै 12 बुद्धि चाहिँ ध्वस्त हुन् भनेर अपेक्षा राख्दैमा होला र। हिजो ठक्क तपाईँहरूले, हिजो पुष्पकमल दाहाल प्रचण्डले, आज चान्छुन जम्मै पत्रिकामा होला, पेरिस डाँडामा माओवादी केन्द्रका अध्यक्ष, उनले के भने भने प्राप्त उपलब्धि गुम्ने धेरै ठुलो खतरा बढो हाम्रो नेतृत्व हुँदाहुँदै पनि भने, हाम्रो नेतृत्व हुँदाहुँदै पनि त्यो उनले मानेका तिनवटा उपलब्धि, एउटा धर्मनिरपेक्ष, एउटा सङ्घीयता, एउटा गणतन्त्र, यी तिनटै चिज नेपालका लागि अभिशाप हुन्। यो यहाँहरूले भन्ने कुरा हो, होइन उनले नै माने नि। यो तिनवटा चिज, यत्रो ठुलो संविधान सभा आयो, यत्रो तपाईँको दुई तिहाईको सरकार बनाएको थियो, दुईचोटि त संसदको निर्वाचन भयो, स्थानीय निर्वाचन पनि दुईचोटि भयो, यो त संस्थागत हुनुपर्ने नि। संस्थागत भएन नि, जसले ल्यायो 17,000 मारेर त्यही के भन्न थालौ भने उपलब्धि गुम्न थाले। र यो उपलब्धि गुम्ने चाहिँ कारण के हो भने, तपाईँलाई पहिलो एउटा बोकेको कुकुरले मृग मार्दैन, यो चिज यिनीहरूलाई कसैलाई ले भारी बोकाएर पठाइदिएको हो। यो चिज नेपालीले नै बोलेर, नेपालीले नै आन्दोलन गरेर ल्याएका चिज होइनन्। यो बाह्र बुँदेले बोकाइदियो, युरोपियनले बोकाइदियो, अमेरिकनले बोकाइदियो, यो बोक्ता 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 अब पुष्पकमल दाल आफै के हो भने भारी भयो, काम गलिसक्यो हो। अब काम नगले त हिजो त्यत्रो चाहिँ 17,000 मार्ने मान्छे उपलब्धि गुम्न आँटो भनेर किन रुवाबाजी गर्नुपर्थ्यो? 80 सालको सुरुका दिनमा यो त रुवाबाजी हो नि। पुष्पकमल दाहालको रुवाबाजी किन भन्दाखेरि, यो देश समाप्त पार्ने योजना अन्तर्गत आएको मान्छे, अब म यो देश समाप्त पार्न सकिनँ, अब म काबु भएँ। र यो किन असफलता भयो भन्दाखेरि, चार पाँचवटा कुरा उहाँहरूले नगरेका भए यो सफल पनि हुनसक्थ्यो। जस्तो एउटा घाँटी हेरेर हाड निल्ने भन्छ हाम्रो नेपालीमा, यो हजारौँ वर्षको यो चाहिँ के हो भने कहावत भएर आयो। त्यसको अर्थ के हो भने, तपाईँसँग जति क्षमता छ त्यति काम गर्नुहोस्। अर्थात् तपाईँसित दुई इन्चको हड्डी छ घाँटी, तपाईँले 4 इन्चको हड्डी निल्ने कोसिस गर्नुभयो भने त्यो हड्डी गएर घाँटीमा अड्केर त्यो मान्छे मर्छ। यो संविधानमा, यो संविधान र यो व्यवस्थालाई सबभन्दा ठुलो पोइजन भनेको 886 संसद राख्नुभयो। घाँटी छ 2 इन्चको, पहिले त तपाईँको 1945 सालको संविधान जो 46 सालसम्म चलो 112 मात्रै संसद थियो नेपालमा। 47 सालको संविधान आएपछि 205 र 65 भने 267 थिए, 270 प्रतिनिधि सभा पनि थियो, राष्ट्रिय सभा पनि थियो। त्यो 270 खारिज गरेर उहाँले 886 ल्याउनुभयो। यही सबभन्दा उहाँका लागि आत्मघाती भयो। हिजो यो संविधान बनाउँदा उहाँले के विचार गर्नुभयो भन्दाखेरि,
हिजो बन्दुक पड्काउने बम पड्काउने उहाँलाई साथ दिने तमाम कार्यकर्तालाई मैले व्यवस्थापन गर्नुपर्छ। देशको घाँटी कत्रो छ, देशको ढिकुटी कत्रो छ, हाम्रो क्षमता कत्रो छ हेर्नु भएन, खालि पार्टीका कार्यकर्ता व्यवस्थापनमा मात्रै ध्यान दिनुभयो। काङ्ग्रेस छन्, एमाले छन्, यो हामी छौँ, हामीलाई त 886 राखेन भने भागै पुग्दैन, भाग पुर्याउनलाई गर्नुभयो। अर्को यो व्यवस्थाको सबभन्दा ठुलो असफलताको कारणमा सङ्घीयता, यो सिद्धान्त संसारमा भएका देशमा सङ्घीयता कसरी लाइन्छ भने स्वतन्त्र देश मिलेर एउटा ठुलो शक्तिशाली देश बन्ने फर्मुला चाहिँ सङ्घीयताको फर्मुला, जस्तो संयुक्त राज्य अमेरिका भयो, अमेरिका भारत रुस भयो, भारत भयो। अमेरिकामा छुट्टा छुट्टै राष्ट्र थिए, थपिँदै थपिँदै थपिँदै। अहिले युरोप के गर्नेछ भने देश अलग अलग छ तर उनीहरू एउटा युनियनमा छन्, मुद्रा एउटा छन्, त्यो पनि एक किसिमको सङ्घीयताको मोडल हो। यो खालको सङ्घलो देशलाई टुक्रा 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 पारेर सङ्घीयता बनाउन संसारमा कहाँ छ त यस्तो घटना? स्विजरल्यान्डको उदाहरण दिन्छ, होइन स्विजरल्यान्ड तोबो मोजिमको मान्छे हुनुपऱ्यो नि त, स्विजरल्यान्डका मान्छे चाहिँ स्विजरल्यान्डमा 17,000 मारेर परिवर्तन गरेको होइन नि, यहाँ चाहिँ मारे मान्छे मारेर र फेरि त्यतिखेर हिजोहरू जतिखेर द्वन्द्वमा थिए माओ द चाइनिजले, ए नेपालका यी माओवादीले हाम्रो नेतालाई बदनाम गरे। माओ के भन्थे भने तपाईँ उनले पनि आन्दोलन गरेका हुन्, उनले पनि सङ्घर्ष गरे, उनले मान्छे मारेकै उनले मान, तर जनतालाई चाहिँ के भन्थे भने एक पैसा जनताको तपाईँ नखानुहोस्, जनताको एउटा रायाको बोट खानुहुन्छ भने त्यसको पैसा तिर्नुहोस् जनतालाई। यहाँ माओ कसरी आयो? मान्छे मारेर आयो, मान्छे लुटेर आयो, सम्पत्ति लुटेर आयो। अनि त्यो माओको सिद्धान्त बमोजिम त होइन रहेछ, यो त माओको सिद्धान्त रहेछ। त्यसैले उनीहरूले के हो भने यो संविधान हाम्रो भू राजनीतिक अवस्था त्यो कारणले उनीहरूले यो चाहिँ बनाएका कारणले अहिले आफैले र एउटा सँगसँगै के पनि भन्नुपर्छ भने हिँड्न के अरे नाच्न नजान्ने आङ्गो टेढो आँगन टेढो भन्छ नि, अहिले उनीहरू नाच्न जानेनन् अनि यही आँगन त टेढो रहेछ, हाम्रो यो उपलब्धि खान आँटो उनीहरूले भने बमोजिम स्विजरल्यान्ड बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए, सबैलाई भ्रष्टाचारमा कारवाही भएको भए र सुशासन भएको भए यो देशमा यो व्यवस्था र यी नेताको विकल्प थिएन। तर कथम कदाचित यो व्यवस्था गयो भने यसको दोष यिनीहरूलाई नै लाग्छ, अरू कसैको कारणले जाँदैन। अब यो व्यवस्था गयो भने अहिले देश जोगिने सम्भावना देख्नुभयो, व्यवस्था रह्यो भने चाहिँ कसरी देश रहन्न त फेरि? अब देश रहँदैन त अब देखिहाल्नु भने, हिजो तपाईँको दुई दिन कि तीन दिन अगाडि रघुजी पन्त संसदमा एमालेका संसद हुनुहुने, उनले के भने भने राष्ट्रपतिको चुनाव हुँदैछ विदेशबाट खर आउँछ, प्रधानमन्त्रीको चुनाव हुँदैछ विदेशबाट खर आउँछ, एउटा सामान्य परराष्ट्र सचिव आउँदा प्रधानमन्त्री र मन्त्री अरू जम्मै छोडेर त्यसकै पछाडि कुद्छन् र उनले एउटा कथा भने घटना भने, जङ्गबहादुर बेलायत गएका बेलामा भिक्टोरिया थिइन अरे त्यतिखेर रानी, अनि उनले रानीलाई भेट्ने टाइम पाइसकेपछि शर्त के राखे अरे भने म त स्वतन्त्र देशको राष्ट्राध्यक्ष श्री तिन, म रानीलाई भेट्न जाँदा 21 तोपको सलामी नपड्काई भन म रानीलाई भेट्दिनँ भन्ने अडान राखे। अनि पहिले त उनले मतलब नगरेन यो के भन्छ आउला भनेर, जब रानी भेट्न ढिउँ भयो ऊ हिँड्दैन भेट्न जाँदैन, अब भेट्न नजाँदाखेरि त सम्बन्ध बिग्रिने भयो, बाध्य भएर उसले के गर्यो अरे भने बेलायतले 21 तोपको सलामी दिएर अनि मात्रै रानीलाई भेट्न गयो। त्यस्तो खालको हाम्रा मान्छे र अर्को एउटा उनले घटना भन्छन्, के घटना भन्छन् भने त्यो बेलायत उसमा राणाकालमा बेलायतको मात्रै राजदूत थियो अरे नेपालमा, बेलायतका राजदूतले चाहिँ यहाँ राणाकालको विरुद्धमा जनतासित सम्पर्क गरेको थाहा पाएछ, अनि पहिले चाहिँ पुलिस दिएको रहेछ उसलाई, अनि त्यो राजदूतले के भनेछ भने यसरी त्यसलाई म स्वतन्त्र रूपमा हिँड्न पनि पाइनँ, स्वतन्त्र रूपमा मान्छेसित भेट्न पनि पाइनँ, यो पुलिस चाहिँ हटाइपाऊ भनेर पुलिस हटाइदियो, मागो हटाइदिए श्री तिनले, हटाइदिएर फेरि ती मान्छेलाई भेट्न जाँदा त चार पाँचजना मान्छेले
त्यसलाई कुनै एउटा गाउँमा टोलमा बेइज्जत गरे कालो चाहिँ नगाउ लागा मान्छेले आएर बेइज्जत गरे बेइज्जत गरेपछि पछि के भन्न आयो भने मलाई सुरक्षा चाहियो भनेर अनि ती रघुजी पन्तको भनाइ अनुसार ती कालो नकाब लाएर त्यसलाई त्यो राजदूतलाई बेइज्जत गर्ने मान्छे चाहिँ सरकारैले गराएका मान्छेले त्यसरी राज्य चलाएको थियो यो अहिले उनी के भन्छन् भने यो देश त परतन्त्र भयो अनि उनले चाहिँ त्यसको जिम्मा लिनु पर्दैन लिनु पर्छ उनी पनि पटक पटक सफाया पटक भए तर त्यति त भने नि त्यो त भैँसी व्यापारीले भन्नु भैँसी व्यापारी जस्तो यहाँलाई भनिदिउँ न भैँसी व्यापारीले गर्छ अरे के भने भैँसी किन्न जाँदाखेरि यो भैँसी ठिक छैन यो भैँसीको सिङ भाँच्या छ यो भैँसी राम्रो छैन व्यापारीसँग व्यापारीले भैँसी मालिकसँग भन्छ अनि उसले त्यो भैँसीको मूल्य घटाउँछ जब उसको हातमा त्यो भैँसी आउँछ अर्कोलाई बेच्नुपर्ने भयो यो भैँसी जस्तो राम्रो त कुनै भैँसी पनि छैन यसले जस्तो राम्रो दुध कसैले दिँदैन यो सिङ त कति आकर्षण छ हेर्नुहोस् त एउटा भाँचेको सिङ नहुँदा यसरी व्याख्या गर्छ अरे क्या आफू अनुकूलको व्याख्या गरेर पनि हुन्छ त्यो मलाई उनको कुरो त्यसलाई अवसरवाद र स्वार्थ भयो भने रघुजीले मात्रै भनेन जुनसुकै थियोहरू तर त्यसका लागि मलाई त राम्रो भयो नि किन यही व्यवस्थावाला मान्छेले यही व्यवस्थाको गाली गर्छ हेर्नु त तिमीहरूले राम्रोसँग भनेपछि उनीहरूको झगडामा बालकृष्ण नेउपाले थपरी मारेर नाचिरहनु भएको छ रमाइरहनु भएको होइन किनभने व्यवस्था जान्दैछ अहिलेकै झगडा व्यवस्था त उनकै कारणले जाँदैछ त मेरो कारणले त होइन मैले त भन्दैछु यो अब व्यवस्था फ्याँकिनेमा प्रमुख कारण त तोही नै हुन् अब सुन्नुहोस् अब यो बैशाख लाग्यो अब यही बैशाखभरि मात्रै कर्मचारीले ताल पाउँदैछन् अरे सुन्दैछु यस्तो भन्नु 34 अरब अरब त कर्मचारीको बिदा र औषधि उपचारको पैसा निकासा नदिएर मागि छ अरे 34 अरब होइन तर राष्ट्र बैङ्कका गभर्नरको पत्रकार सम्मेलन सुन्नुभयो यो कुरा हल्ला मात्रै हो बैङ्कहरू सबै सुरक्षित छन् आर्थिक अवस्था सुध्रिसक्यो देखिन मात्रै समय लागेको हो भन्छन् प्रचण्डले आर्थिक अवस्था सुध्रिसक्यो भन्छन् अर्थमन्त्री अर्थतन्त्र सुदृढ गर्नका लागि विदेशमा पुगेका छन् अनि तपाईँ चाहिँ रोइलो गरिरहनु भएको छ बुझेँ मैले एउटा के भन्नुहोस् भने यिनीहरूले आफै मानेको तथ्य चाहिँ के हो भने हामीहरूले उठाएको आन्तरिक करबाट कर्मचारीलाई तलब भत्ता खुवाउन सकिँदैन पुग्दैन त्यो त अर्थमन्त्रीले भनिसके भनिसके सिद्धि सुरक्षा भत्ता बाँड्न सकिँदैन भनेर बन्द गरिसके अब तपाईँ एउटा तपाईँकै आफ्नै अनु मतलब त उदाहरण दिन्छु तपाईँ 50,000 कमाउनुहुन्छ खर्च 1,00,000 गर्नुहुन्छ भने तपाईँ टिक्नुहुन्न आज मात्रै प्रचण्डले 2-3 दिन अगाडि उपलब्धि भएको फलानु ठाउँबाट यति ऋण लिउँ फलानु ठाउँबाट यति ऋण लिउँ फलानु ठाउँबाट यति ऋण लिउँ तपाईँ 50,000 कमाउनुहुन्छ 1,00,000 खर्च छ 50,000 चाहिँ तपाईँ ऋण लिएर चल्नुहुन्छ भने त्यही कारणले अहिले त 75,000 पुग्यो अरे फेरि ऋण तपाईँ र हाम्रो टाउकोमा प्रति व्यक्ति ऋण 75,000 पुग्यो अनि हुन्छ के भन्नुहोस् त यहाँ जम्मै जुन देशको सरकार 12% ऋण काटेर सरकार चलाउँछ अनि त्यो सरकार रहन्छ अब विदेशी ऋणको ब्याज तिर्ने पैसा समेत छैन भने अब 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 अघि अर्थमन्त्री तपाईँले तपाईँ आफ्नै कुरो काट्नुभयो काट्यो भन्दा गभर्नरले एकदम आर्थिक अवस्था राम्रो छ भने तपाईँले पनि सुन्नु भएको छ अर्थमन्त्रीले राम्रो छ भने अनि तपाईँले मलाई के प्रश्न गर्नुभयो भने विदेशीलाई ब्याज तिर्न पैसा छैन राम्रो रहेछ त अझ एउटा त तपाईँ के मान्नुहोस् भने 62-63 सालमा अन्तिम बेलामा कमल थापा पनि यस्तो भन्दैन त साँच्चीकै अगाडि एकदम मोटी भएर हाम्रो हातमा पकड राम्रो छ अहिले त पुष्प कमल दाहाल आफै प्रधानमन्त्री हुँदा के भने भने उपलब्धि गुम्न आँटो है अब तपाईँले भनिदिनुहोस् त प्रचण्डले उपलब्धि गुम्न आँटो भनेर जुन किसिमको चिटचिटाहरू देखे छटपटाहरू देखियो प्रचण्डको अनुहार हेर्दाखेरि पनि खुसी देखिँदैन साँच्चीकै उपलब्धि कसले खोज्न लाग्छ कहाँ जान लाग्छ आफैले यिनीहरू आफैले अघि मैले भने अम्बेडहरू सिरियस हुनुहोस् भनेर भनेका छन् अब अब यो के हुँदैछ भन्नु त के हुँदैछ भने हरेक 10-12 वर्षमा 97 सालदेखिको इतिहास हेर्नुहोस् नेपालमा परिवर्तन भएको छ नजिर छ नजिर छ अब यो बेलामा संविधान सभा आयो यत्रा जेल बस्ने कम्युनिस्ट आए कम्युनिस्ट भनेको त यो त कृष्णजी जत्तिकै हो भन्ने आम नेपाली जनतालाई कम्युनिस्ट आएपछि ठुलो अपेक्षा भनेर थियो अहिले 63-73 यता 17 वर्ष भयो एक थोप कुनै चाहिँ तपाईँको चाहिँ झिङ्गो मारेन उपलब्धि यही कारणले उनले के बुझ्यो भने अब यो जाँदैछ है थाहा पाइसके थाहा पाइसके
किन जाँदैछ 12 बुँदेबाट आका व्यवस्थामा पुष्पकमल दाहाल प्रचण्डलाई भारतले निम्त पनि दिएन दिसक्यो दिएको छैन अहिले दिसक्यो दिएको छैन भइसक्यो छैन छैन यसकाहरु सहयोगी भएको छ भन्ला नि यसले भनिसके भारतको निम्त आ भनेर त भने धेरै अगाडि दिए यो निम्त भन्दै नि तर अर्को एउटा जानु पछाडीको कारण के हो भने युक्रेन युद्ध भन्नुस् त युक्रेन युद्धमा भारत युक्रेनको पक्ष अथवा अमेरिकाको पक्षमा गइदिएको भए यो व्यवस्था केही समय टिक्थ्यो युक्रेन चाहिँको युद्धमा भारत रुसको पक्षमा गयो भनेपछि अन्तर्राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति हो रुसको पक्षमा गयो अब अहिले रुस र चीनको राम्रो सम्बन्ध छ अब नेपालमा अमेरिकनलाई यिनीहरूले यति राम्रोसँग डेरा डन्डा जम्मा दिए उनीहरूलाई चीन र भारतलाई यहाँ नेपालमा आएर अमेरिका डेरा बसो भने उनीहरूको देशको सुरक्षालाई असर गर्छ अब हाम्रो देशको सरकार चाहिँ युक्रेनको समर्थक छ हाम्रा देशका दुई चार छिमेकी देश चाहिँ युक्रेनलाई समर्थन नगर्ने सरकार छन् अब यो व्यवस्था टिको हेर्नुहोस् है राम्रोसँग सोच्नु तपाईँ नेपाल चाहिँ जान्ने भएर युक्रेनको समर्थन गरौँ हाम्रा दुईवटा देश छिमेकी दुईवटा शक्तिशाली देश है फेरि अब अहिलेको रूप हेर्दाखेरि त के देखिन्छ भने भारत पनि यो चाहिँ रुसको कारणले चीन दुई ध्रुवीय नातामा यो यो क्षेत्रमा गयो अब भारु करेन्सी अब डलरको विकल्प यी जम्मै कुरा अब धेरै थोक हुँदैछ रुबेललाई चाहिँ भारतले मान्यता दिने भन्ने हो रुबेललाई मान्यता दिने अनि रुसले भारतलाई के अरे भारु अनि साउदी अरब र चिन के अरे इरानको बिचमा चिनले सम्बन्ध विस्तार गरिदियो गरिदियो साउदीले अमेरिकाको भनाइ नमानेर तेलमा भारी कटौती गर्यो रुसको अब यसको अर्थ के भने अब दुई ध्रुवीय विषय भयो हिजो नेपालमा यो व्यवस्था आएको एक ध्रुवीय व्यवस्थामा हिजो 62-63 एक ध्रुव थियो अब हरेक देश एक ध्रुवमा लाग्नु पर्यो अब कि अमेरिकाको धुरीमा लाग्नु पर्यो कि चाहिँ के हो भने चिनको धुरीमा लाग्नु पर्यो अब हाम्रा दुईवटा छिमेकी चाहिँ अमेरिकाको धुरीमा छैनन् हाम्रो नेपाल बाटो भएर चाहिँ तपाईँको युक्रेनको युद्धमा समर्थन गरेको कारणले यो व्यवस्थाको अन्त्यको प्रमुख कारण यो भने प्रचण्डको छटपटी विश्व राजनीतिको खलबलीले हो विश्व राजनीति खलबली आन्तरिक राजनीति खलबली आन्तरिक राजनीतिमा चाहिँ कस्तो आन्तरिक राजनीति त तपाईँ अघि मैले भने नि आर्थिक अवस्था डामाडोल हो यो त विश्व धान्नै नसक्ने तपाईँको संरचना बनाउनु भयो भन्नु त अघि मैले भने तपाईँ 50,000 कमाउनुहुन्छ भने तपाईँले खर्च 40,000 गर्नु पर्यो हदै गर्नुभयो भने 45,000 गर्नु पर्यो 50,000 कमाउने तपाईँले लाख रुपियाँ खर्चका संरचना बनाउनु भयो भयो त उन्नति 886 संसद भए यो अप्पर हाउस भयो 4-8 राष्ट्रपति भए 8 प्रधानमन्त्री भए 8 समाज भयो के त देखाउनुहोस् त यो परदेशीले खालि छुट्टी दिने काम भए केही पनि गर्दैन के अर्थ छ स्थानीय निकाय र सरकारको बिचको द्वन्द्व सुरु हेर्नुहोस् सिंहदरबार र तपाईँको मेयरको कसरी लिनुहुन्छ तपाईँले बादेलले जुन अभिव्यक्तिहरू सार्वजनिक गरिरहेका छन् कहिले सिजडोलमा लगेर नेता फाल्ने कुरा गर्छन् फोहोर नउठाउने कुरा गर्छन् कहिले चीन र भारतले बनिएको सरकारको म किन इज्जत गरौँ भन्छन् कहिले सिंहदरबार सार भन्छन् यो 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 अब यो जुन मन्त्रजान भइरहेको छ नि स्थानीय सरकार र केन्द्रीय सरकार यो व्यवस्थाको असफलता हिजो पनि थिए नि स्थानीय निकायको सरकारको अनुशासन भन्दा बाहिर गयो भने स्थानीय निकाय डिजल्भ गर्छ सरकारले हिजोको गाउँपालिका अथवा 47 सालको संविधानमा हुँदा पनि स्थानीय निकायको सरकारको अनुशासनभन्दा बाहिर गयो भने डिजल्भ गर्ने कानुन व्यवस्था छ अब पुष्पकमल दाहालको मेची महाकालीको मा जति अधिकार छ काठमाडौँ नगरपालिकाभित्रमा काठमाडौँ नगरपालिकाको मेयरको त्यत्तिकै अधिकार छ त्यहाँ कार्यपालिका छ न्यायपालिका छ व्यवस्थापिका छ भोलि काठमाडौँ नगरपालिकाको मेयरले चाहिँ त्यहाँ विधायिकाबाट ऐन पास गरेर यो प्रधानमन्त्री मेरो नगरपालिकामा हिँड्न पाउँदैन भनेर ऐन आयो भने ऊ हिँड्न रोकिन्छ त्यति अधिकार छ त्यति अधिकार छ तिनटै बराबरको अधिकार छ त भन्दैन अनि प्रधानमन्त्रीले चाहिँ
यो मेयर चाहिँ नेपालमै हिन्न पाउँदैन भन्यो भने के हुन्छ नि त्यो सँगै त होला नि अधिकार यो अब भाइहरुले काठमाडौँ के हुन्छ भने आफ्नो क्षेत्रमा उ स्वतन्त्र छ अझ इन्द्रले बाँडेको छ अधिकार संविधानको अनुसूचीमा केन्द्रको यो अधिकार प्रदेशको यो अधिकार स्थानीयको यो अधिकार स्थानीयको अधिकार भएको केन्द्रको अधिकार छैन केन्द्रको अधिकार भएको स्थानीयको अधिकार छैन भनेपछि बालेनले प्रचण्डले काठमाडौँमा टेक्न दिन्न भन्न पाउँछ नि भाइ त अब भनिराखेका छन् त म पोहोर राख्दिनँ यी त चिन र भारतले बोलाएका सरकार किन चिन र भारत एउटा मेजर पार्टी चिनको झन्डा बोकेर बसिरहेको छ माओ स्टालिन र लेनिन बोक्छ अर्को मेजर पार्टी तपाईँको गान्धीको फोटो लाएर अफिसमा बसिरहेको छ अनि चिन र भारतको सरकार भनन् उनले बालेनले के भने नेपालीको सरकार हुनु पर्यो त्यही कारणले उसले भन्नुहोस् त राष्ट्रपति कार्यालयमा अनि बालेन चाहिँ कुन परिवर्तनबाट आउन् बालेन चाहिँ के अर्को छुट्टै व्यवस्थाबाट आयो यही व्यवस्था त आए पनि विरोध गर्न त पाए नि उनलाई नलाग लागेको चित्त बुझे नबुझेको कुरा त भन्न पाए नि उनले के भन्छन् भने अरूतिर लैजाऊ पाटीदारको अगाडा मेरो एउटा महानगरपालिकाको मेयरले महानगरपालिकाभित्र भएको एउटा नेपालकै सबैभन्दा ठुलो प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर उठाउँदैन भन्न मिल्छ होइन उनीहरूको थियो होला नि त के माग राखे यो माग पुरा गरिदेऊ सिस्टोलमा त जग्गा अधिग्रहण गरेर सिस्टोल त नगरपालिकाको अधिकार क्षेत्र होइन त्यहाँ त अर्कै सरकार छ फेरि अर्कै सरकार यो नगरपालिकामा काठमाडौँमा बालेन स्वतन्त्रबाट आए अनि यी काङ्ग्रेस र कम्युनिस्टको के ध्यान छ भने यी स्वतन्त्रको बालेनलाई मेयरलाई असफल बनाउन पाइयो भने भोलि चाहिँ हाम्रा कार्यकर्ता त्यहाँ निर्वाचनबाट जान्छन् त्यसपछि यो नगरपालिकाको ठुलो स्रोत चाहिँ पार्टीमा प्रयोग गर्न पाइन्छ भनेर मेयरलाई असफलता गराउने काम गर्दैछन् अर्थात् उनको के रहेछ भने जुन जुन तपाईँको पञ्चायत डाँडाकै कुन भने सिस्टोलमा ल्यान्डफिल साइट अधिग्रहण गर्दै हुन जग्गा भनेपछि बालेनले जुन आक्रोश पोख्या छन् स्वाभाविक छ यो उनलाई असफल बनाउनका लागि जब सरकार लाग्छ भने उनलाई ढोका थुनेर कुटेको बिरालोले घाँटी समाएको ठ्याक्कै त्यही हो ठ्याक्कै त्यही र उनले के भने भने यो मान्दिनँ भनेपछि परिवर्तनको कुरो गरे उनले सरकार त नेपालको हुनुपर्छ यी त चाइना र भारतका हुन् अहिले कहिले त अमेरिकाका पनि आउँछन् यस्ता चाइना र भारतका सरकार मैले मान्दिनँ भने केही गर्न सके त छिरिक्क तर टाउकोले पुच्छर हल्लाउने होला नि त पुच्छरले होइन दुइटै टाउका यो अलि ठुलो टाउको हो त्यो सानो टाउको दुइटैको बराबर अधिकार कार्यपालिका छ काठमाडौँ नगरपालिकामा व्यवस्थापिका छ न्यायपालिका छ ऐन बनाउन पाउँछ राजपत्र निकाल्छ खालि पैसा मात्रै थाप्न पाउँदैन भने यहाँ भन्नु त प्रचण्डको अहिले जुन छटपटी हिजो एक गतेकै छटपट्टिको हामीले सुरुवातमै चर्चा गऱ्यौँ प्रचण्डको छटपट्टि यति धेरै घेराबन्दी बालेनले पनि घेराबन्दी गरेका छन् एकातिर राज संस्था पुनर्स्थापित गर्छौँ भनेर राजावादीहरू लागेका छन् अर्कोतिर केपिओलीको घेराबन्दी छ विदेशको घेराबन्दी त विदेशीहरूको यो विश्व राजनीतिक खलबलिन लागेको त यहाँले सङ्केत गरिसक्नुभयो अर्कोतिर शेरबहादुर देउवाले अब प्रधानमन्त्री हुने भोक देखाइसके अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेर अनि यो प्रचण्डले यति चारैतिरबाट चौतर्फी घेराबन्दी बनाउँदा यिनी कहाँ पुग्छन् अब एउटा कस्तो भयो भने यिनी अप्राकृतिक रूपका प्रधानमन्त्री यी प्राकृतिक प्रधानमन्त्री होइनन् चुनावमा पुष्पकमल दाहाल माओवादी केन्द्रलाई प्रधानमन्त्री बनाउने जनताको मनसुवा भएको भए जति ठाउँमा पुष्पकमल दाहालका पार्टी उठाएका थिए जम्मैलाई भोट हालेर एक दलीय सरकार बनाउँथे नि जब पुष्पकमल दाहालका पुष्पकमल दाहालका पार्टीलाई तिमी तेस्रो स्थानमा बस है तिमी सरकार बनाउने हैसियत तिमी त छैन हामी तिमीलाई पत्याउँदैनौँ तिमी तेस्रो स्थानमा बढ्यौ भनेर लोकतन्त्रका कुरा गर्ने जनताले तेस्रो स्थानमा चाहिँ बस भनेर ठटाएको मान्छेलाई उयो भन्नुहोस् त तपाईँको अफिसमा हाकिमलाई सचिव पिउन ल्याएर सचिव बनाएको भएन भन्नुहोस् त जनताले चाहिँ तेस्रो तहमा तिमी बस तर अभ्यास त यस्तो भएको छ नि त अभ्यास 20 सिट ल्याएको राप्रपाका दुईपटक प्रधान त्यही कारणले त्यो व्यवस्था गयो नि त गएको कारण त व्यवस्था त्यही हो नि र यो व्यवस्थाको हिजो प्रचण्डको चाहिँ तपाईँको छटपट्टि भनेको यो व्यवस्था जाने अर्को कारणमा कहिल्यै पनि बहुमतको सरकार नहुने प्रणाली ल्यायौँ हामीहरूले हेर्नुहोस् है बहुमत हुँदैन त्यो त हिजो पनि भएको थियो नि त भनेको माधव नेपाललाई र काठमाडौँ क्षेत्र नम्बर 2 र गौरबाट जनताले हराइदिए प्रधानमन्त्री त भयो
अनि जनमतको दुहाई दिने जनमत रहेछ त यहाँ जनताले चुनाव हराउने एक बटवालाले ल्याएर सरकारमा प्रधानमन्त्री राखिदिने यो त देखाउने दाँत मात्रै रहेछ नि त्यसैले उनीहरूले यो वास्तवमा लोकतान्त्रिक व्यवस्था पनि होइन यो जाल झेलको कुरो भयो हिजो फेरि व्यवस्था आउँदा जस्तो भन्नु न बाह्रमुदे अथवा काङ्ग्रेसको संसद पुनर्बहाली हेर्नुहोस् है त्यतिहरूमा काङ्ग्रेसको आन्दोलनको 19 दिने आन्दोलन अनि भारतको 12 मुद्दे दिल्ली सम्झौतामा गणतन्त्र छ छैन धर्मनिरपेक्ष छ छैन सङ्घीयता छैन अहिले भारतको प्रश्न के छ अरे भने ए मेरा मान्छेको रोबरमा तिमीले सम्झौता गरेउ त्यो सम्झौताको उल्लङ्घन किन भयो र अहिले अस्ति वैशाख 1 गतेको राजाको सम्बोधनमा पनि उहाँको शुभकामनामा पनि सम्झौता गरेपछि सम्झौता नमानेको कारणले जम्मै समस्याको जड चाहिँ त्यो सम्झौता नमानेको कारणले आफूसँग भएको 5 बुदेको संकेत गरे उहाँले त्यही भनेको उहाँले त्यो देखाइदिए हुन्छ नि आउला नि त उहाँले कता कुनै पत्रिका भनेका छ यतै कतै होला चाहिया बेला निस्केर भन्नु कहिले चाहिने हो त्यो त उहाँलाई उहाँले बारम्बार यस्ता भन्न गर्दिन निर्मम चाहिँ विज्ञप्ति निकाल्नु आउँदैछ अस्तिको पनि आयो त्यसैले एउटा के हो भने राजनीतिमा इमानदारी त चाहिन्छ राजनीति त बेइमान हुनु हुँदैन अब यी भन्नुहोस् त टाउकाको मोल तोक्ने र मोल तोकिने एकै ठाउँमा बस्ने हिजो माओवादीले आधी काङ्ग्रेस मारेका छ 17,000मा कति अहिले चितवनको चुनावमा रेणुको चुनावमा आयो त्यही माओवादीले मान्छे काङ्ग्रेस मारेको छ त्यही माओवादीले हामीले कसरी भोट हाल्ने भनेर काङ्ग्रेसी जनताले भोट हालेनन् भनेपछि सिद्धान्तमा राजनीति गरौँ न यहाँ अहिले के हो भने सिद्धान्तविहीन राजनीति हो जसरी पनि भ्रष्टाचार गर्ने जसरी पनि पद पाउने जसरी पनि जनतालाई डुबाउने कुनै अङ्गले काम गरे त हेर्नुहोस् त गभर्नरको राष्ट्र ब्याङ्कको हालत त्यही छ अर्को तपाईँको अदालतको हालत त्यही छ संविधानमा प्रधान न्यायाधीश मुक्त हुनु पदमुक्त अवकाश हुनुभन्दा 1 महिना अगाडि न्यायाधीशको नियुक्तिको प्रक्रिया थाल्नुपर्छ 18 महिना भयो कायम कायम अनि यिनीहरूले चाहिँ संविधान मान्नु नहुने अनि दुनियाँले मान्नु भन्ने नेपाल बार एसोसिएसन तातिसक्यो त 5 बुधे आयो अहिले किन न्यायाधीश 10 दिनभित्र नियुक्ति नगर्ने हो भने आन्दोलन हुन्छ अल्टिमेटम पहिले यो व्यवस्था आन्दोलन गर्नु पर्यो नि बारलाई बारले त संविधानको मिच्ने त यिनै दाल भयो नि संविधानमा चाहिँ खाली हुनुभन्दा 1 महिना अगाडिबाट प्रक्रिया थालेर 1 दिन पनि कायम कायम हुनु हुँदैन भन्ने व्यवस्था तर 18 महिना हो त किन प्रधान न्यायाधीश विशेष परिस्थिति भयो नि त होइन संविधान विशेष परिस्थिति भएर नमान्ने हिजो चोलेन्द्रलाई चाहिँ पद माग्यो भनेर हटाएको नि अब यो टुङ्गो लाउनु पऱ्यो भनेर बारले कुरो उठायो लाउनु पर्छ चुन्ना टुङ्गो कहिलेसम्म राख्ने खै यिनैलाई सोध्नु बारवालालाई अनि स्वचालित प्रणालीबाट मुद्दा इजलास तोकिनु पर्यो खै किन तोकिँदैन किन तोकिँदैन त न्यायाधीश नियुक्तिका विषयमा संसदीय सुनवाई खारेज हुनु पर्यो यो जुन न्यायाधीश नियुक्तिको प्रक्रिया छ न्यायाधीश यो उच्च अदालत र चाहिँ त्यहाँ एउटा छुट्टा छ फेरि कि दलका कार्यकर्ता न्यायाधीशमा जानु भएन भन्ने पनि छोडो होला त दाइ त्यो उनीहरूलाई पनि न्यायाधीश चाहियो होला तपाईँ बारको आन्दोलनमा सन्तुष्ट हुनुहुन्न अब घोषणा गरोस् न जम्मै कुरो क्लियर ल्याएन त तपाईँ सहभागी पहिले गरोस् न आन्दोलन 10 दिनभित्र प्रधान न्यायाधीश चाहियो गरेन भने अनि माग राखेपछि आयो भनौँ माग स्वाभाविक छ माग चाहिँ केही स्वाभाविक छन् केही अस्वाभाविक कुन छन् अस्वाभाविक स्वाभाविक कायम कायम प्रधान न्यायाधीश हुँदैन राम्रोसँग न्यायाधीश नियुक्ति भन्छ तर अयोग्य राजनीति पार्टीका झोलेलाई न्यायाधीश बनाउने त्यो काम गलत छ तर उसको एउटा कुरा छ नि त जस्तो उसले एकजना वकिलले त कार्यपत्र नै प्रस्तुत गर्नुभएको रहेछ अस्ति वीरगन्जमा भएको चाहिँ यो बार एसोसिएसनको सम्मेलनमा जस्तो बारको कार्यकारिणी सभाबाट निर्वाचित भएर गएका न्यायाधीशहरूमाथि त कुनै प्रश्न उठ्ने अवस्था देखिँदैन त त्यहाँ त सबैको सहमति हुन्छ चाहे दलको झोला बोकुन् चाहे जेसुकै हुन् त्यहाँबाट गइसकेपछि प्रक्रियाबाट गइसकेपछि नेताहरूले आफ्ना खल्तीबाट न्यायाधीश बनाउने पो खराब हो त यहाँ पार्टी बिना राजनीतिक दलको सदस्य बिना को छ र होइन त्यस्तो गलत हो 47 सालको संविधानमा चाहिँ के थियो भने न्यायाधीश हुनलाई एउटा अयोग्यतामा राजनीति दलको सदस्य राजनीति दलमा लागेको भन्ने थियो 47 सालको संविधानमा अदालतले अहिलेभन्दा धेरै ठुल्ठुला काम गरो महाकाली त्यतिखेरकै अदालतले बदल गरौँ श्रम ऐन त्यतिखेरकै अदालतले बदल गरौँ नागरिकता ऐन कति धेरै काम अदालतले गरौँ अब त्यो मार चाहिँ जसलाई पर्यो नि उनीहरूले के भयो भने यो चाहिँ तपाईँको अदालत सक्षम भयो अब अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता भर्ती गरिदिने अब त्यसपछि अदालतले जुन मेजर गर्नुपर्ने ठुला काम
एउटा पनि गर्न सकेन उदाहरणलाई ललिता निवास अहिले सम्म ललिता निवासको मुद्दा फैसला हुँदैन चाहिने मुद्दा चाहिँ फैसला हुन्छ त्यसको अर्थ के हो भने यो जुन राजनीतिक पार्टीका झोला बोक्ने मान्छेलाई जुन लगिएको छ अहिले अदालतको यति दुर्दशा छ सक्षम मान्छे तलै पर्छ अब त्यो मान्छेले बढुवा नभई त्यो पैसा खान जान्छ र एउटा घटना कतिसम्म देखिएको छ भने सँगै दुईजना मान्छेले लोकसेवा दिए एउटा पास भयो एउटा फेल भयो फेल हुने मान्छे चाहिँ वकालत गर्न थालो वकालत गर्न थालेपछि यो चाहिँ लोकतन्त्र आएपछि 47 सालको संविधान आएपछि न्यायाधीश भयो त्यो फेल हुने मान्छे चाहिँ न्यायाधीश भयो पास हुने मान्छे चाहिँ त्यसको असिस्टेन्ट भयो अनि त्यो पास हुने न्यायाधीशले त्यो पार्टीको झोले न्यायाधीशले उसलाई त्यो पास हुनेलाई के भन्नु भने मसी भरेर ल्याउनुहोस् त कलममा कि लोकसेवा आयोग गलत छ भन्नु पर्यो लोकसेवा आयोग असक्षम छ भन्नु पर्यो यसले राम्रा मान्छे छनौट गर्न सक्दैन भन्नु पर्यो त्यसलाई संवैधानिक अङ्ग पनि बनाउने अनि त्यहाँबाट तपाईँको लोकसेवा आयोगबाट फेल भएको मान्छे आएर पार्टीको झोला बोकेपछि चाहिँ यस्तो झोले भएपछि चाहिँ त्यो न्यायाधीश हुनुपर्ने त्यो प्रधान न्यायाधीश हुने राम्रो भयो त उन्नति भयो धेरैवटा हामीहरूले बाहिरबाट लोकसेवाबाट त्यही फाल फेस फेल भएका मान्छेले धेरैवटा प्रधान न्यायाधीश बनायौँ राम्रो भयो त चोलेन्द्र शमशेरी पनि क्यारियरबाट आएका होइनन् गोपाल पराजुली पनि क्यारियरबाट आएका होइनन् त्यसपछि ल्याएर सुशीला कार्की पनि क्यारियरबाट आएका होइन खिलराज हुन् खिलराज चाहिँ क्यारियरबाट आएका हुन् क्यारियरबाट आए तर राजनीतिमा कन्भर्ट भयो नि उन्नति भयो त राम्रो भयो भएन राम्रो भएन भने त संविधानमा समस्या रहेछ नि त त्यहाँ के हुन्छ समस्या त्यो समाधान गर्नु पर्यो नि ल ठिक छ यो त न्यायालयसँग सम्बन्धित कुरा भयो अब अघि सुरुकै कुरामा मलाई अझै यहाँबाट क्लियर हुनुभन्दा प्रचण्डलाई डर चाहिँ कोसँग हो यति बेला बालिन डर राजा ज्ञानेन्द्र होइन नेपाली जनतासँग जस्तो यहाँ क्रिकेटमा किर्तिपुर जाँदा तपाईँले क्रिकेटको रङ्गशालामा प्रचण्डको विरुद्धमा नारा लागेको तपाईँले देख्नुभयो लोकतन्त्रमा त स्वाभाविक हो नि यो त राजा ज्ञानेन्द्रका विरुद्धमा नै नारा लाग्थ्यो होइन राजा विनयका विरुद्ध अनि त्यसपछि जहाँ जहाँ प्रचण्ड जान्छ त्यति प्रचण्डको विरुद्धमा नारा लाग्छ केपी शर्मा ओली बुटवलतिर कुनै एउटा चाहिँ कार्यक्रममा जाँदा कालो झन्डा देखाएपछि थुने यो त के हो भने उनीहरूले नै बुझे उनको पक्षमा अब समर्थन छैन है राम्रो गरिदिया भए हुन्थ्यो हामी पनि भन्थ्यौँ र अहिले यो व्यवस्था अब उहाँलाई टिकाउनु हो भने यो व्यवस्था टिकाउने चाँडो तिनजना काम गर्नुहोस् एउटा 886 संसद घटाएर 110-15 राख्नुहोस् अपर हाउस खारिज गर्नुहोस् सङ्घीयता खारिज गर्नुहोस् अनि यो चाहिँ तपाईँको उपराष्ट्रपति खारिज गर्नुहोस् र अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओदाको सम्पत्ति छानबिन गर्नुहोस् अस्ति यो तपाईँको चाहिँ सात दलीय गठबन्धन रवि हुँदाखेरि चाहिँ कमसेकम एउटा आयोग बन्ने भन्ने थियो अहिले 10 दलीयमा त त्यो पनि हराएछ अनि रविको विरुद्धमा त कान्तिपुरले समाचार लेखेर देख्नु भएन कहाँ के गराएर जुन त्यो गृहमन्त्री भएको 37 दिनको अवधिमा आज कान्तिपुर जलाएका छन् चितवनलाई त्यो जलाएर मुख खुनेर सूर्यलाई हत्केलाले छेड्न सकिन्छ राम्रो रविको पनि छाप्न पाइन्छ रविलाई पनि छाप्न पाइन्छ आठ दलको पनि भन्न त आठ 12 भाइ भने नि 12 भाइको पनि हामी जम्मैको कुरो अब अर्को एउटा सँगसँगै के भन्नुहोस् भने तपाईँ लोकतन्त्रवादी हो भने त्यो कुरो मैले गरेको होइन भने गरेको होइन भने जस्तो भन्नुहोस् यही राष्ट्रिय परिचय पत्रको कुरा आयो राष्ट्रिय परिचय पत्र सरकारले बनाएको छ बजेट पैसा जम्मै सरकारको छ त्यो एउटा बिचमा प्राइभेट कम्पनी किन ल्याउनु पर्यो अरबभन्दा बढीको छ अरे जोडिए त रवि पनि त्यहाँ त हो रवि जोडिए अब रवि जोड्दाखेरि उनले के सफाइ दिए भने त्यो पहिले तलबाट आएको थियो म भर्खर मन्त्री भएको गएँ अनि कर्मचारीले ठिकै होला भनेर सही गरिदिए अनि त्यसो भन्न पाइन्छ त्यसै भन्न पाइँदैन उहाँको जिम्मा भोलि भन्नुहोस् न नयाँ मन्त्री आउला नयाँ मन्त्री आएको बेलामा कुनै कर्मचारीले यो देखलाई सिक्किम बनाइदिने भन्ने टिप्पणी लिएर आउला अनि गर्दैनन् अरे भर्खर कर्मचारी आएको मैले त बुझ्दैन भने सिक्किम पाउँदैनन् अनि रविले गरेको कुरा लेख्नु नपाउने हो खोइ त्यो त रविलाई सोध्नु अनि पत्रिकै जलाउने हो त्यो जलाउनु नहुने हो अनि रवि रवि लामी छानेले मतदातासँग गरेको व्यवहार भिडियो त यहाँले हेर्नु भयो अनि जितेर त्यस्तो नहुँदै यस्तो आठ दिन पर्खिनु न त आठ दिनमा त आइहाल्छ रिजल्ट अनि तिनीहरूले जितेर आयो भने झन् के होला हेर्नु त झन् राम्रो हो किन अनि चुनाव नहुँदै मतदाता त्यस्तो छ ठिक छ जितिसकेपछि र भोलि झन् फेरि गृहमन्त्री भइसकेपछि
देशका जनतालाई पनि बिदा गरौँला नि त बिदा भन्नु पाउँछ नि अब त्यही एकजना भन्नु उनको विरुद्ध काङ्ग्रेस होला के अर्थ त काङ्ग्रेसको जोसुकै हो काङ्ग्रेस पनि कस्तो काङ्ग्रेस रहेछ भने रेणु दाहालको दुई दिन अगाडि उल्का काङ्ग्रेसलाई भोट पुग्छ माओवादीलाई भोट हाल्छ जुन हातले चाहिँ माओवादीले काटो त्यही हातले काङ्ग्रेसलाई भोट हाल्ने भनेर बुरुक बुरुक उफ्रिँदै एमाले हालौँ न त अब एमाले पनि यसै भित्रको गठबन्धन हो के फरक छ र एमाले र एमाले काङ्ग्रेस र माओवादीमा के फरक छ मैले को फरक छन् त यहाँ अब अहिले चाहिँ अब राष्ट्रिय परिचय पत्रको केसमा रवि तिहार जोड्डे दुई करोडको कोर टिम को त्यो खोज्नुपर्छ कि पर्दैन कानुनी हिसाबले खोर्छ त हतियार हतियार छँदैछ त तर कसैको खोजी हुँदैन हिजो भन्नु त गोकुल बासकोटाको खोजी भयो भएन हिजो कृष्णबहादुर महराको खोजी भयो भएन हिजो चाहिँ तपाईँको चाहिँ अरू अरूको पनि धेरै आयो नि यो चाहिँ ऊ कसैको खोजी पो भएन नि त्यति पारे नि हो त कल डिटेल मात्रै ए के बाइस तोलाको आयो सत्तरी सत्तरी करोड सत्तरी अरब खोजिएन सत्तरी अरब करोड होइन अरब गोकुल बासकोटा गोकुल बासकोटा करोड अहिले चितवनमै छ अरे कसैको खोज्यो कसै त्यो त पारे नि एउटा खालि के हो भने कल डिटेलको अब आयो त यी भन्नुहोस् न माधव नेपाल र बाबुरामको ललिता नेपाल यस्तो प्रमाणित छ नि तर त्यही त्यही माधव नेपाल र ललित अब यहाँलाई म भन्छु मसँग भिडियो सुरक्षित छ ललिता निवास प्रकरणमा यहाँले बोलिदिनुपर्छ है यो कुरा अहिले डक्टर सोनी मुवागले सबैका चाहिँ आदर्श पुरुष बनेर तनहुँमा भोट माग्दैछन् उनको विगतको एउटा एउटा कुरा म यहाँलाई यो धेरै अगाडिको नै होइन दुई तिन महिना अगाडिको एउटा भिडियो अन्तर्वा भिडियो भाषण मसँग छ ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम दोषी छैनन् भनेको छन् उनले तोकेर अनि उनीहरूले जिताउन तनहुँमा त्यत्रो चाहिँ मेरो भनाइ त्यो मुद्दा लड्ने मान्छे पनि हो म लडिरहेको छु लडिरहेको म चाहिँ के भन्छु उनले चाहिँ ती दुईटा पात्र ललिता निवासमा दोषी छैनन् बलिका बोका बनाइए भने होला म के मात्रै भन्छु भने चोर र डाकामा तपाईँले मलाई कुन राम्रो भनेर सोध्नु यो त धेरै पुरानो हो कि अस्ति पनि यही चोर राम्रो हो भन्छु यो काङ्ग्रेसले यति बढी दुर्दशा गरेको छ यो देशलाई यो अवस्थामा पुर्याउने काङ्ग्रेसै हो यो अवस्थालाई योमा पुर्याउने माओवादी हो यो देशलाई यो अवस्थामा पुग्ने चाहिँ तपाईँको चाहिँ एमाले हो योभन्दा त अब यो भयो भने छवि आउला नि त अहिले म के मात्रै भन्दैछु भने यो जमेको पोखरीको पानी अलिकति बगोस् न तर म यहाँलाई के भन्न चाहन्छु भने हुन त यहाँ रविका भक्तहरूले मलाई गाली गर्न सक्लान् सोनिमका भक्तहरूले गाली गर्न सक्लान् हामी कसैको होइन कुनै रविका विरोधी मान्छेसँग हामी रविको पक्षमा पनि वकालत गरिरहन्छौँ हामी बोलिरहन्छौँ हामी कसैको झोला बोक्ने हिसाबले यो प्रश्न सोधिरहन्छौँ कि जहिले गाली गरिरहन्छन् राम्रोसँग अन्तर्वार्ता हेर्नु अन्तिमसम्म हामीले कसैसँग केही लिनु दिनु पनि छैन मतलब पनि छैन रवि लामिछानेलाई जनताले आशा गरे हो चाहे सञ्चार कर्ममा लाग्दा होस् चाहे उनी पार्टी खोलेर आउँदा होस् अब रवि लामिछानेलाई अथवा तिनका भक्तलाई अथवा यहाँहरूलाई छुट छ हिजो काङ्ग्रेसले पनि गरेका थियो माओवादीले पनि गरेका थियो एमाले पनि गरेका थियो गोकुल बासकोटाको पनि अडियो थियो कृष्ण मोराको पनि यो भन्न छुट छ छैन अनि किन यही भनेर बहस गर्छन् हामी के भन्छौँ भने गोकुल बासकोटा सत्तरी यो दुई करोड होइन म के भन्छु भने ठुलो चोरभन्दा सानो चोर राम्रो विकल्प तपाईँसित छैन नि त अर्को तर दुर्गा प्रसाईमा हिजो तपाईँले तिनले पनि बडो प्रशंसा गरे हो कि यही कार्यक्रमबाट रवि लामिछानेका अरू चार पाँचजना सांसदको पनि मसँग गोप्य अडियो छ मैले सुन्नुहोस् कहाँ कहाँ लेनदेन भएको छ यिनले हिजो सिधा कुरा गर्दा कहाँ कहाँबाट लेनदेन गरे अहिले पनि दुई करोड देख्नु भएको छ त अरबौँ छ त मैले पहिले पर्दा पछाडि त अहिले पनि भनेको यो रवि लामिछानेको पार्टीको तामझाम हेर्छु नि तामझाम जस्तो भन्नु नि यहाँबाट खर पोखरा गए उनका पछाडि बिस तिसवटा गाडी हुन्छ युट्युब हेर्नुहोस् न पछि पछि युट्युबरहरूको छ अब बिस तिसवटा गाडी हुन्छन् एउटा गाडीमा चार पाँचजना त होला पोखरा गएपछि सबभन्दा महँगो होटेलमा बस्छन् त्यो त फेरि कतिजना बस्छन् सयजना बस्छन् एक दिनको बिल तिसदेखि पैँतिस लाख छ ती महँगा महँगा गाडी छन् यो जम्मैको कुरा आउनुपर्छ तर यिनले यो देश समाप्त पारेको त कमसे कम बाह्र बुँदैमा सही गरेका छैनन् त्यसपछि एमसिसीमा सही गरेका अब तपाईँले यो भन्नुहुन्छ भने नि ल बाह्र बुँदैमा सही गरे एमसिसीको विपक्षमा बोले काहीँ सुन्नुभयो अब त्यो फेरि एमसिसीको फ्रेम बनाउने अथवा त्यसलाई चाहिँ डिजाइन गर्ने डक्टर सोनी मुवागलेको विगत हेर्नु भएको छ ठिक आज तपाईँ सोनी मुवागलेका ठाउँमा अर्को काङ्ग्रेस आउँदा हुन्छ के त अनि म त भन्दैछु कि अर्को काङ्ग्रेस आओ अर्को एमाले आओ भने होइन मलाई के भने अर्को ठुलो चोर डाका भन्दा चोरले जितोस् डाका गर्दै भने त देशै खाइदिन्छ चोरले त खान सक्दैन जस्तै भन्नु न रवि लामिछानेले दुई सिट जित्ला बिस तिन तेइस उन्नाइस बाइस होला
के हालचाल गर्छ समस्या त यो देशमा यी तीनटा दल छ नि कांग्रेस एमाले र माओवादी छन् नि इन्दरलाई सिध्याउनु पर्छ भने ओली देउवा र प्रचण्ड हुन समस्या समस्याको कारक त त्यही नै हो तीनटा तर इनकै अभिगत र इनकै विगत बोकेर आउने रविले कसरी सिद्ध गर्छ के विगत भन्दा पनि म किन यो खाली आए 12 मध्येमा त संलग्न छैनन् भन्नु न 12 मध्येमा संलग्न भए भने चाहिँ परिवर्तन हुन सक्छ अब उनले भन्यो भने अवस्था परिवर्तन गर्ने हो व्यवस्था परिवर्तन गर्ने होइन भने चाहिँ 12 मध्येले समर्थन गरे देखेन ठीक छ त तर ठूलो ग्रुप त छैन नि डाका ग्रुप दल त छैन नि धेरैजना चोरै नै हुन् दुईटा हुन् तर तपाईले जे चाहिँ एउटा आत्मरति पालेर बस्नु भएको छ अथवा अरु दर्शकले पालेर बसेका छन् अरु जनताले पालेर बसेका छन् यति बेला व्यवस्था होइन अवस्था परिवर्तन गर्ने हो भन्नेलाई नै समर्थन गरेर बोकेरै जाने हो होइन मेरो भनाइ के हो भने यो नेपाली जनता कस्तो रहेछ भने मान्छे मन परेको छैन म त कहिल्यै काङ्ग्रेसको रुख बाहेक अर्का ठाउँमा भोट हालेको छैन भन्छ त्यसलाई कमसेकम अलिकति अगाडि निकाल्न देऊ न मलाई त सूर्य बाहेक अर्को ठाउँमा हटाए छैन भनेपछि रवि र सोनिमहरू समस्याका समाधान चाहिँ होइन होइन नि यो त तर समस्या अलिकति सानातिर लैजाउँ न ठुलो भाडा भन्दा सानातिर कहिले कहिलेकाहीँ जेलेन्स्की जन्मिने सम्भावना हुन्छ बाइस सिटमा जन्मिँदैन ढुक्क हुनुहोस् यो व्यवस्था रहेन जेलेन्स्की यिनको बाउ प्रचण्डले चाहिँ व्यवस्था जान आँटो भनेपछि रविको त कुरै छोड्दैन तर म के मात्रै भन्छु भने अलिकति जनतालाई बाहिर निकाल्नु पऱ्यो अलिकति मोबिलिटीमा लानु पऱ्यो जनताले मत परिवर्तन गर्नु पऱ्यो अहिले त जनताले काङ्ग्रेस एमाले माओवादीको मत परिवर्तन गरे भने भोलि घन्टीबाट अर्को अर्कोतिर आउला नि त मन्दिरमा आउला नि त त्यसैले म चाहिँ के भन्छु भने म परिवर्तनको पक्षमा हो यो यो तिनवटा यी गजेडिएका दल छ नि विदेशीलाई लगेर नेपालको राष्ट्रियता बुझाउने यो दलभन्दा यो यो चाहिँ कम कर रवि लामिछानेले नागरिकता खारेज अथवा नक्कली नागरिकता भनौँ अथवा जेसुकै भनौँ त्यसमा ठुलो समस्या बिहोरे अदालतले भलै एउटा निकास दियो अहिले उनी चाहिँ नागरिकता नक्कली भएर त्यो समस्या बिहोरे उनका पार्टीका उपाध्यक्ष डिपी अर्याल जो मन्त्री भएको थिए नक्कली परिचय पत्र भावनाले एयरपोर्टबाट फर्काइए हेर्नुहोस् त अवस्था राम्रो हो तपाईँ यसलाई पनि राम्रो अनि भोटे कारवाही गरिहाल्छ तुरन्त आज तुर्नु पर्छ त्यसलाई फेरि अब रमेश लामिछाने निकाल्नु पर्यो नि त त्यसलाई अब सक्कली नक्कली के हो मलाई थाहा छैन फर्काइसक्यो विमानस्थलले मैले चाहिँ सुनेको पासपोर्ट बाहेक अरूको कार्डबाट उन्नदिन्न भनौँ अरे मैले सुनेको चाहिँ बाहिर त्यसरी आइरहेछ होला होला अब नक्कली हो भने त तुरन्त पुलिसले कारवाही गर्नु पर्यो एउटा ड्राइभरलाई चाहिँ गाडी चलाउनका लागि पहिले कार भएर एउटा चाहिँ ट्रकमा चिन्न लगायो भने त्यसलाई मुद्दा चलाउने राष्ट्रिय परिचय पत्रै नक्कली बोकेर हिँड्छ भने त्यसलाई तुरन्त कारवाही गर्नु यस्तो पार्टीबाट चाहिँ यो पार्टी होइन मतलब सिस्टम किन यस्ता मान्छे आए त भन्दाखेरि सिस्टमको समस्या मैले बारम्बार तपाईँलाई भन्ने गर्छु नि इट्टा फ्याक्ट्रीबाट जसले इट्टा बनाए पनि बाङ्गै आउँछ त्यसो भए के गर्नु त अब फ्याक्ट्रीको त साँचो फेर्नु पऱ्यो म साँचो फेर्ने मान्छे हो अब यो साँचोले काम गर्दा साँचो अब साँचो फेरिन आँटो हो भनेर चाहिँ प्रचण्डले भने म चाहिँ साँचो फेर्यो हो अब सोचौँ कस्तो भने अब कस्तो साँचो ल्याउँदा हुन्छ एउटा मे पनि ल्याउँ अहिले त मे बेगरको दाई भएको छ नि त्यसलाई कति अधिकार दिने त्यसलाई पनि भोलि चालखल गर्न नदिउँ सानो हाम्रो घाँटी कत्रो छ त्यसरी हाट निलौँ संरचना सानो गरौँ त्यो बरु सोचौँ न र यो भित्रबाट त रविले पनि हुँदैन प्रचण्डले पनि हुँदैन रविले पनि हुँदैन कसैले हुँदैन यो व्यवस्थामा त यो इन्द्रकै बाउ चन्द्र आए पनि यही हुनेवाला छैन भनेपछि राज संस्थाको वकालत गर्नुभयो राज संस्था पुनर्स्थापित गर्ने कुरा गर्नुभयो आज त्यो दुर्गा प्रसाईको अभियानमा यहाँले समर्थन पनि जनाउनु भयो आज दुर्गा प्रसाई एकातिर छन् राज संस्था चाहियो भन्नेहरू एकातिर छन् छरिएका छन् एकै ठाउँ भेला हुन्छ नि अहिले कसरी हुन्छ हेर्नुहोस् न दुर्गा प्रसाईले राजाको नाम दिनै छुट्छ होइन हेर्दै जानुहोस् न हेर्दै मात्रै जानुहोस् र म चाहिँ के मान्छु धेरै हेरियो क्या अब हामी नयाँ संविधान बनाउन सक्छौँ यो जहाँबाट तपाईँको गलत बाटो लाग्यो यो देश 63 गलत बाटो लाग्यो नि संविधान सभा भए त सबको रोगको औषधि संविधान सभा भन्दै नि यिनीहरूले हरेकको दिमागमा भरिदिएको थियो नि गलत कुरो रहेछ नि त यो संविधान सभाले के आएछ विदेशी प्रभु आए भ्रष्टाचार आयो व्यतिथि आयो यो चाहिँ नगरपालिकाले सरकारको निर्णय मानेन फोहोर उठेन अब यो जम्मैला लगेर फ्याँकिदिउँ यो समस्या त 47 संविधान हुन्छ नि थिएन नि यसलाई पनि आवश्यक सुधार गर्नुपर्छ तर त्यो संविधान चाहिँ नेपालको माटो सुहाउँदो
र नेपालका सबभन्दा ठूला विद्वानले लेखेको यो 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 औटा चापले लेखेको हैन विश्वनाथ उपाध्याय लक्ष्मण अरियाल मुकुन्द रेग्मी दमन ढुङ्गाना जस्ता विद्वानले लेखेको संविधान हो त्यो संविधानमा टेकेर हामी अगाडि बढ्यौं भने देश रहन्छ यो विदेशीले र चाइनीले र भारतले र युरोपियनले बोकाएको भारीबाट यो देश रहदैन अब जनता चाँडै यसतर्फ गए भने एउटा के हो भने निष्कर्ष निस्किन्छ तर अब अलिकति हामीले बल गर्ने बेला आयो जुन कुरो त पुष्पकमल दाहालले भनिसके हाम्रो व्यवस्थामा संकट आयो अब हाम्रा उपलब्धि रोग समाप्त हुन आँटे यो उपलब्धि होइन यो नेपालका लागि दुर्भाग्य हो त्यो उपलब्धि सिद्धिएका दिनमा चाहिँ हामीले दीपावली गर्नु अब यहाँले यस्तो भन्नुहुन्छ यस्तै कुरा भइरहँदा संक्रमणकालीन न्यायमा विषयमा उठ्यो प्रचण्ड ओली र देउबा अचानक भेट भए उनीहरूले यसलाई चाहिँ फास्ट ट्र्याकबाट सक्ने सहमति गरिसके उनीहरू मिलिरहेछन् व्यवस्थामाथि प्रहार हुन थाल्यो भनेर उनीहरू एक ठाउँमा आएका छन् प्रचण्डले चाहिँ उनीमाथि परेको मुद्दा चाहिँ फिर्ता लिइदिनुहोस् भनेर लिखित जवाब दिएका छन् यो त मैले मान्छे मारेको जिम्मा कहाँ ल्याएको हो राजनीतिक कुरा पो गरे हो मान्छे मार्ने राजनीतिक सुन्नुभयो नि तपाईँले अनि दलहरू एक ठाउँमा आइरहेछन् आउन के हो हिजो पनि एक ठाउँमा आएका होइन अनि त्यही त एक ठाउँ हुँदा हुँदै चाहिँ व्यवस्था सङ्कटमा परिसक्यो नि त पुष्पमल दाहालले भने होइन अलगै ठाउँमा छन् त झन् कतिवटा छन् दसवटा दल एक ठाउँमा छन् दसवटा दलको प्रधानमन्त्री हो पुष्पमल अनि केपी ओली उपलब्धि जान आँटे तर मेरो जानकारी अनुसार पुष्पकमल दाहालको जागिर धेर छैन यही वैशाखमा फेरि उसले विश्वासको मत लिनुपर्छ काङ्ग्रेसलाई भोग जागेको छ नि शेरबहादुरले त्यही स्वाभाविक हो नि त त्योभन्दा अगाडि नै तपाईँको पुष्पकमल दाहाललाई प्रधानमन्त्री नदिएपछि शेर के अरे तपाईँको केपी शर्मा ओलीको बैमानी नियतका कारणले अहिले पुष्पकमल दाहाल सेन्टरमा खेलिरहेको छ नभए पुष्पकमल दाहाल कहाँ हुन्थ्यो थाहा थिएन त्यो काङ्ग्रेसको नियत त त्यहाँबाट देख्नुभयो नि काङ्ग्रेस पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने छैन बाध्यता हो यो बाध्यता हो अब केही समय बाध्यता हो अब सुन्दैछु म यो वैशाखभरिमा के हुँदैछ खेल ओली वैशाखभरि एउटा त पुष्पकमलले भने बमोजिम व्यवस्थै जान सक्छ दोस्रो केही समय व्यवस्था जान लागु भने पुष्पकमल दाहाल प्रधानमन्त्री चाहिँ हुँदैनन् काङ्ग्रेसको नेतृत्वमा एमाले आउँछ तर लुट खसोट हुन्छ फेरि अहिलेभन्दा कडा लुट हुन्छ भने प्रचण्ड सत्ता बाहिर जाने सम्भावना त धेरै बढिसक्यो त घुम्ने खतरा यिनका मालिकले जसले बाह्र मुद्दे बोकाएर पठायो उसैले निम्ता दिएन निम्ता नदिएपछि त कन्फर्म भएन अनि शेरबहादुरको अभिव्यक्ति त्यही लाइनमा हो यो भने ओली देउबा एक ठाउँ ओली इन प्रचण्ड आउट हो प्रचण्ड आउट त्यसपछि मात्रै नेपालका प्रधानमन्त्रीको भारत भ्रमण हुनुपर्छ र भारतले पनि त्यति मुर्खा छैन जाँदै गरे प्रधानमन्त्रीलाई मैले किन बोलाउने उसले बनाएको रोके ठेगाना हुन्छ र भारतलाई थाहा छैन 33 सिटे 275 सिटको संसदमा 32 सिटेवालाले प्रधानमन्त्री दिने अब लोकतन्त्रको प्रधानमन्त्री यो त जालजालीको प्रधानमन्त्री हो त्यो पनि केपी शर्मा ओलीको बैमानी नियतको परिणामले हो यो नभए पुष्पकमल दाहाल नेपालको राजनीतिबाट आउट भइसकेको मान्छे हो अब अन्तिममा नि यहाँलाई चाहिँ यो महालेखा परीक्षकको प्रतिवेदन यहाँले हेर्नुभयो होला पक्कै पनि त्यो प्रतिवेदन हेर्दा के लाग्छ यहाँ यो व्यवस्था जाने त्यहाँ पनि छ कारण लुटको लुट कसैले गर्छन् कसरी राष्ट्र लुटेका छन् भन्ने कुरो राम्रो पुलिँदा एक वर्ष होइन कति बेरुजु भएको छ फर्सुट पो भएन नि कसले खाए यिनीहरूले नै खाए नि त्यसैले यो व्यवस्थाको समाप्तिको के कारणले समाप्ति हुने त्यो महालेखाले बोलिदिया छ त्यो पनि एउटा आधार भयो अख्तियारले बोलिदिया छ ललिता निवास भन्नुहोस् त ललिता निवासमा कारवाही हुँदैन लालमोहर र फिल्म किर्दैछ मुद्दा चल्दैन हेर्नुहोस् त अनि विद्या भण्डारी 7 वर्ष राष्ट्रपति भइन् उनको पतिको हत्यारा पत्ता लाग्दैन किन त्यसो भए मदन भण्डारीलाई मारेको भनेर आन्दोलन गरेर 14 जना मान्छे मारेका छन् त्यस जिम्मकनले लिने लिनु पऱ्यो नि अनि अन्तिम बेलामा AP1 विद्यादेवीले के भनिन् भने राजनीति नेतृत्वले मात्रै चाहेर हुँदो रहन्छ यो त कर्मचारी प्रशासनले गर्न दिएन यस्तो गैर जिम्मेवार कुरा गरेर पदमा बस्ने र हामीले आजीवन तिनलाई पाल्नुपर्ने भने राजा कहिले फर्किन्छ अन्त फर्किनुहोस् अब नेपाली जनता कहिले सडकमा आउँछन् आएको आइछन् आउँदैछन् अथवा परिस्थिति आउँछ नि त बेला हुन्छ हरेक कुरो असार नभई पानी आउँदैन पानी आउनु पर्यो असार फर्किनु पर्यो नि माघ नभई जाडो आउँदैन हरेक कुराको समय हुन्छ मौसम परिवर्तन पनि भइरहेछ भइ छ तर पुष्पकमल दाहालले पहिले नै भनिदिए
खुट्टा उजाली सके व्यवस्था जान आटो भनेपछि बलाउदी बरानु पर्ने कसिनगर हावाले उडाइदिन्छ उडाइदिन्छ छ तर त्यसका लागि अबको परिवर्तन चाहिँ जनताले गर्नुपर्छ है नेपालीले विदेशीले बोकाइदिएको बोझबाट हुँदैन अनि मात्रै नेपाली जनताले स्वामित्व लिन्छ त्यसतर्फ अलिकति अगाडि बढौं र तपाईहरुको मेहनत खेर जाँदैन नेपाली जनताले अलिकति सडकमा अब आउनुपर्छ बस यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ कपडालाई पनि धन्यवाद नमस्कार